तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। हाम्रो आजको दिन चाहिँ राम्रो नै भयो भनौँ। दुबईको क्लाइमेट एकदम राम्रो थियो। आज पानी परिरहेको थियो हल्का हल्का र हाम्रो दिन आज यसरी बितेको छ। सो गाइज अहिले दिउँसोको 1:27 भएको छ र मौसम एकदम राम्रो हुनाले हामी एकछिन थोरै बाहिर निस्केका छौँ र अहिले हामी एमिरेट्स टावर नजिकै आइसकेका छौँ। क्लाइमेट आज दुबईको एकदम सही भएको छ गाइज। त्यसैले हामी टुर हान्न निस्केका छौँ। सबभन्दा अग्लो टावर हेर्दै यो जुमेराको सबभन्दा अग्लो टावर रहेछ यो फ्युचर म्युजियम गाइज। सो पानीको छिटो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। So this place is also known as Heart of Dubai र यो ठाउँको नाम रहेको छ वर्ल्ड ट्रेड सेन्टर। Mostly people know this place for one of the oldest and most important business landmark in Dubai. जस्तै कि नेपालको दरबारमाग ठमेल एरियाहरू जस्तोलाई भन्छौँ। छोडिदिउँ यो कुराहरू, हामी आज इन्भाइरोमेन्ट हेर्नको लागि हिँडेका छौँ र इन्भाइरोमेन्टलाई इन्जोय गर्न होला। बाटोमा हेर्दै जाउँ के देखिन्छ र के भेटिन्छ। सी यू गाइज। BMW र हामी सर्भिस रोडबाट शेख जायदमा छिरिसकेका छौँ। पुलिस स्ट्यान्ड बाई छ यहाँ। यस्तो प्रायोरिटी दिन्छ पुलिसलाई हामी फेरि। शेख जायद रोड दुबई को चमकीलो र रोमांचक सडक हो, जहाँ अगला गगनचुंबी भवन, चमकीला महंगा कारहरू र विलासी जीवन शैलीले शहरलाई चम्काउँदैछ। And guys, this is Wasal Tower by Wasal Developer. यसको लाइटिङ बवाल छ। यसको झन् कस्तो हुन्छ होला जस्तो लागिरहेको मलाई। नयाँ बिल्डिङ स्काई भ्यू गाइज। बुर्ज खलिफा, स्काई भ्यू, दुबई मल, all by BMW. Boss. So guys, this is course. अब आउँछ त्यो बत्तेर आउँछ, मलाई थाहा छ। यो ठाउँको नाम रहेछ इन्टरनेसनल सिटी र सबै चाइनिज प्रडक्टहरू चाहिँ यही ठाउँबाट इम्पोर्ट र एक्सपोर्ट हुने गर्दछ। सो हाम्रो काम सकिएर हामी घर फर्किँदै थियौँ, तर मौसम देखेर हामीलाई घर पुग्न भने चाहिँ मन लागेन। मात्र तिमी मेरो त्यसैले हामी वाटर र विन्ड इन्जोय गर्न बिच साइडतिर आइपुगेको छौँ। वी डिड नट एक्सपेक्ट कि बिच पनि यतिखेरसम्म यस्तो बिजी र भिड हुन्छ भनेर। सो हामी बिचको भाइब इन्जोय गर्नको लागि थोरै भए पनि एकछिन हिँड्नुपर्छ जस्तो लागेर हामी हिँड्न थाल्यौँ। टु बी अनेस्ट, मलाई यसरी क्यामेरा फेस गर्ने बानी त छैन, तैपनि म हल्का नर्भस हुँदै प्र्याक्टिस भने चाहिँ गर्दैछु। I could not stop myself to touch this clean water. पानी एकदम चिसो र मजाको थियो। खुट्टा पानीमा भिजाउँदा मलाई एकदम आनन्दको महसुस हुँदै पनि थियो। बीच चारैतिरबाट उज्यालो हुँदै थियो र म भिडियो बनाउने क्रममा अगाडि बढ्दै थिएँ।
मोबाइलको कन्डिसन एकदम ठिकै थियो, त्यही भएर मलाई फेरि एकपल्ट ट्राई भन्ने चाहिँ गर्न मन लाग्यो। And guys, this is Burj Al Arab, which is built in a man-made island. So यसै गरी हाम्रो आजको दिन समाप्त भएको छ। सो हामी अब बिस्तारै घर फर्किँदैछौँ। So I got something about this. For video है जिन भाई। त्यो अघि ट्याप भयो होला क्या। म यत्रो धेरै बोले हैन तर भिडियो भएको रहेछ गाइस। इट्स फाइन। Damac is everywhere guys. कस्तो भयो त आजको दिन? पानी परिरहेछ होइन स्टिल अलिअलि। बाहिरको सिचुएसन हेर्दा होइन। So guys, we are done for today. So guys, we did not expect कि हाम्रो दिन आज यसरी बित्छ भनेर। हामी जस्ट कफी पिउन भनेर तल आएको थियौँ घरबाट। वेदर एकदम राम्रो हुनको कारणले हाम्रो दिन आज यसरी बितेको छ। So guys, हामी यहाँनिर पार्किङको लागि कुर्दैछौँ। कफी खाँदै शर्मा आउँदैछ सक चलाएर। यस्तै छ है दुबईमा पार्किङको चाहिँ। So guys, 15 मिनट भइसक्यो हामी वेटिङमा छौँ है पार्किङ। यस्तै छ। फाइनली गाइज हामीले पार्किङ पनि पाइसकेका छौँ। सो हेलो एभ्रिवान, होप तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। हाम्रो आजको दिन चाहिँ राम्रो नै भयो भनौँ। दुबईको क्लाइमेट एकदम राम्रो थियो आज, पानी परिरहेको थियो हल्का हल्का। दुबईमा एलियन देखेको छ कि के हो यो मलाई थाहा छैन। तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गर्नु होला। मलाई लाग्छ एलियनै आउँदैछ यार माथिबाट। No! God, please, no! No! No!